नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। दर्शकवृन्द, नेपालमा दोस्रो भेरिएन्टको कोरोना फैलिएसँगै जनजीवन अस्तव्यस्त बनेको छ। गत वर्ष चैत्र 11 गतेदेखि निरन्तर लकडाउनको सामना गरिरहेको देशले फेरि दोस्रो चरणको कोरोनाको सामना गर्नु परेको छ। देशैभर कोरोना संक्रमणको जालो फैलिरहेको छ भने संक्रमणमा मर्नेहरूको संख्या पनि दिनदिनै बढ्दै गइरहेको छ। छिमेकी मुलुक भारतमा भयावह स्थिति भइरहँदा नेपालका बाँके, बेरीगञ्ज, विराटनगर र काठमाडौँ उपत्यका सहित देशभरका 25 जिल्लाभन्दा बढी कोरोना महामारीको शिकार बनिरहेका छन्। सरकारी तयारी नभएकै कारण बिरामीले उपचार पाउन सकिरहेका छैनन् भने कोभिड अस्पताल र अन्य अस्पतालहरूले कोभिडका लागि छुट्याइएका बेडहरू पनि भरिभराउ भइसकेका छन्। यस अवस्थामा सरकारले संक्रमण रोकथामका लागि विभिन्न जिल्लाहरूमा निषेधाज्ञाको तयारी गरिरहेको छ भने कति जिल्लामा निषेधाज्ञा लगाइ पनि सकेको छ। अस्पतालको अभाव, स्वास्थ्यकर्मीको अभाव, अक्सिजनको अभाव, मास्कको अभाव, क्वारेन्टाइन र आइसोलेसनको अभावका बीचमा कोरोनासँग नेपालीहरू लडिरहेका छन्। तर सरकार र सम्बन्धित निकाय बेलैमा गम्भीर नबन्नु र समय हुँदा आवश्यक तयारी नथाल्नुको परिणाम समेत हो अहिलेको दर्दनाक अवस्था। आजको फोकस न्यूज यसै विषयमा केन्द्रित रहनेछ। दर्शकवृन्द, पक्कै पनि कोरोनाको दोस्रो भेरिएन्ट भुसको आगोसरी विश्वभर फैलिरहेको छ। भ्याक्सिन बनेपछि खुसी भएका विश्वका नागरिकहरू धमाधम कोरोनाको शिकार बन्दै जाँदा विश्व नै हल्लिएको छ। यति बेला छिमेकी मुलुक भारतमा दैनिक रूपमा हजारौंको मृत्यु हुनु, अक्सिजनको अभाव हुनुको अवस्थालाई मध्यनजर गर्दै सरकारले बल्ल बल्ल निषेधाज्ञा जारी गर्ने निर्णय गर्यो। तर अझै पनि हवाई यात्रालाई भने यथावतै राखेको छ। यस्तो विकराल परिस्थिति बनिसक्दा समेत राजनीतिक दल र तिनका नेताहरू सत्ता टिकाउने र गिराउने खेलमा लागिपरिरहेका छन्। उद्घाटन, शिलान्यास, पार्टीका सभा, सम्मेलन, भेला र बैठक निरन्तर चलिरहेको छ। आम सर्वसाधारणलाई 5 जना भन्दा बढी भेला हुन नहुने, जन्ती मलामी लगायतका सामाजिक कार्यहरूमा समेत 25 जना सीमित गर्ने सरकार स्वयंले सयौं सहभागी गराएर विभिन्न कार्यक्रमहरू गरेर आफ्नो निर्णयको धज्जी आफै उडाइरहेको छ। कतै नेपाली उखान बाघ गयो बुद्धि आयो भने जस्तै हामी समयमै संक्रमण रोकथाम गर्न चुकेका त होइनौँ भन्ने प्रश्न समेत उब्सिएको छ। गत एक सातामा मात्रै कोरोनाको ग्राफ बढेको बढै छ। हेरौँ यो रिपोर्ट। कोरोनाको दोस्रो लहर सुरु भएसँगै सबैमा त्रास बढ्दै गएको छ। त्यसैमाथि सरकारले गर्नुपर्ने तयारी नगरेको भन्दै नागरिक पक्षबाट सरकारको आलोचना पनि तीव्र हुँदै गएको छ। कति बेला अक्सिजन अभाव हुन सक्ने कुरा त कति बेला बेड नपाइएका विषयले नागरिकलाई अझै बढी अत्यास लाग्न थालेको छ। भारतको नयाँ दिल्लीको कहाली लाग्दो दृश्य देखेका हामीले नेपालगञ्जमा अस्पताल बाहिर गरिएको उपचार, राजधानीमै एम्बुलेन्स नपाएको र वीरगञ्जमा एउटै बेडमा 3 जनालाई राखेर उपचार गर्नुपर्ने बाध्यताका दृश्य देख्दा अहिले बढी त्रास थपिँदै गएको हो। त्यसो त 500 भन्दा बढी सक्रिय संक्रमित भएका शहरमा निषेधाज्ञा लगाउने निर्णय त गरेको छ, तर त्यसलाई व्यवस्थित गराउन र स्वास्थ्य उपचारको लागि भने सरकारले कुनै पहल गरेको छैन। विभिन्न राजनीतिक कार्यक्रममै भुलिरहेको सरकारले दोस्रो लहर सुरु भइरहँदा समेत तत्काल कुनै निर्णय गर्न सकेन, जसको नतिजामा अहिले तीव्र संक्रमण दर पाएका छौँ। तर पनि न हामी नै सुरक्षित बन्न कोसिस गरेका छौँ, न त सरकारले त्यही अनुसारको विकल्प र उपचारको विषयमा नै सोचेको छ। जे भए पनि ज्यान नागरिककै गुमिरहेको छ। एक हप्ताको तथ्याङ्क मात्र हेर्ने हो भने 7 दर्जन बढीले ज्यान गुमाएका छन्। 100 जनामा कोरोना परीक्षण गर्दा करिब 30 जनामा संक्रमण देखिने गरेको छ। वैशाख 8 गतेदेखि यता मात्र निको हुने दर अत्यन्तै न्यून छ। हेरौँ एक हप्ता यताको तथ्याङ्क। वैशाख 8 गते बुधबार पीसीआर परीक्षण 8884, एन्टिजेन टेस्ट 803, संक्रमित संख्या 2351, निको भएको संख्या 287, मृत्यु हुनेको संख्या 11 जना, संक्रमण दर
24.27%। वैशाख 9 गते बिहिबार PCR परीक्षण 10,001, एन्टिजेन टेस्ट 447, संक्रमित संख्या 2428, निको भएको संख्या 252, मृत्यु हुनेको संख्या 5 जना, संक्रमण दर 23.23%। वैशाख 10 गते शुक्रबार PCR परीक्षण 7,798, एन्टिजेन टेस्ट 866, संक्रमित संख्या 2,559, निको भएको संख्या 410, मृत्यु हुनेको संख्या 5 जना, संक्रमण दर 29.53%। वैशाख 11 गते शनिबार PCR परीक्षण 7,525, एन्टिजेन टेस्ट 1,143, संक्रमित संख्या 2,618, निको भएको संख्या 368, मृत्यु हुनेको संख्या 14 जना, संक्रमण दर 30.20%। वैशाख 12 गते आइतबार PCR परीक्षण 9,292, एन्टिजेन टेस्ट 786, संक्रमित संख्या 3,032, मृत्यु हुनेको संख्या 28 जना, संक्रमण दर 30.08%। वैशाख 13 गते सोमबार PCR परीक्षण 12,400, एन्टिजेन टेस्ट 893, संक्रमित संख्या 3,556, निको भएको संख्या 378, मृत्यु हुनेको संख्या 12 जना, संक्रमण दर 26.75%। वैशाख 14 गते मंगलबार PCR परीक्षण 14,672, एन्टिजेन टेस्ट 1,009, संक्रमित संख्या 4,524, निको भएको संख्या 555, मृत्यु हुनेको संख्या 18 जना, संक्रमण दर 28.85%। यो तथ्याङ्क भनिरहँदा यसलाई जित्नको लागि हामीसँग भएको संयन्त्र पर्याप्त छ कि छैन भन्ने प्रश्न उब्जिन्छ। कति बेला अक्सिजनका कुरा, कति बेला बेडका कुराले आम नागरिकले अब रोग लाग्यो भने उपचार नपाइने त होइन भन्ने प्रश्नले चिन्तित बनाएको छ। अक्सिजनको अवस्था कस्तो छ त? हामीसँग प्लान्टले अक्सिजन निकाल्ने क्यापेसिटी छ। सिलिन्डरको कारणले गर्दाखेरि अब अलिकति कमजोर हुन्छ कि भन्ने मात्रै हो। जस्तो सिलिन्डर पनि हामी धेरै मगाएर राख्न सक्थ्यौँ, तर सरकारले चाहिँ अब हस्पिटललाई नै पिएचसी प्लान्ट लगाओ के लगाओ भनेर उहाँहरूलाई प्राइभेटै कुरा गर्न थालेपछि हामीले सिलिन्डर भोलि ल्याएर हामी त जोखिमै पर्छ, ऋणमा त डुबेको हुन्छ ब्याङ्कमा। त्यसले गर्दा अहिले अप्ठ्यारो हो कि तर थोरै थोरै अक्सिजनको सिलिन्डर ल्याएर मगाएर राखेको छौँ थोरै थोरै। अब अक्सिजनमा त जति भर्न ल्यायो ट्रान्जेक्सन भयो त्यति तपाईँको बिरामीहरूले पाउने हो। अब उहाँहरूले चाहिँ बिरामी नभइकन पनि धरोटी राखेर राखिदिन्छ, भोलि पऱ्यो भने पाइँदैन कि भनेर। यो गएको कोभिडको अनुभव है यो चाहिँ। त्यस्तोमा 200-400 सिलिन्डर त्यसो गरेर राखिदियो, पछि भररी आयो होइन। त्यो कारण भइदियो भने चाहिँ अब अलि अप्ठ्यारो होला, किनभने अब जनसङ्ख्या धेरै भएको हुन्छ, सिलिन्डर कम भएकोले जम्मैले त्यसो गर्न थाल्यो भने त अप्ठ्यारो होला। तर उहाँहरू पनि सबैजना सचेतना भएर होइन चाहिँदा मात्रै लिनुपर्छ भन्यो भने त यो अक्सिजन जुन हाम्रो काठमाडौँदेखि लिएर बाहिरसम्मको जति पनि प्लान्टहरू छन् उहाँहरूले नभ्याउने कुरो त प्रश्नै उठ्दैन। अहिलेको अवस्थामा नेपालमा उत्पादित अक्सिजनले नै धान्न पुग्छ, तर भारतमा पनि अक्सिजनको अभाव हुँदा चोर बाटोबाट अक्सिजनको निकासी नहोला भन्न सकिन्न। त्यसैले यो विषयमा सरकार चनाखो बन्नै पर्छ। देशभर अन्य बेड, आइसियु, भेन्टिलेटरको पनि संख्या बढाउन जरुरी छ। अहिले देशभर कति संक्रमित आइसियुमा छन्, कति आइसियु खाली छन्, कति भेन्टिलेटर बाँकी छन् अझै हेरौँ स्वास्थ्य मन्त्रालयको यो तथ्याङ्क। प्रदेश 1 आइसियु संख्या 110, आइसियुमा बिरामी संख्या 24 जना, भेन्टिलेटर संख्या 40, भेन्टिलेटरमा बिरामी संख्या 1 जना। प्रदेश 2 आइसियु संख्या 56, आइसियुमा बिरामी संख्या 9 जना, भेन्टिलेटर संख्या 19, भेन्टिलेटरमा बिरामी संख्या 0। बागमती प्रदेश आइसियु संख्या 589, आइसियुमा बिरामी संख्या 119 जना, भेन्टिलेटर संख्या 265, भेन्टिलेटरमा बिरामी संख्या 49 जना। गण्डकी प्रदेश आइसियु संख्या 241, आइसियुमा बिरामी संख्या 5 जना, भेन्टिलेटर संख्या 67, भेन्टिलेटरमा बिरामी संख्या 1 जना। लुम्बिनी प्रदेश आइसियु संख्या 114, आइसियुमा बिरामी संख्या 75 जना, भेन्टिलेटर संख्या 61, भेन्टिलेटरमा बिरामी संख्या 23 जना। कर्णाली प्रदेश आइसियु संख्या 34, आइसियुमा बिरामी संख्या 16 जना, भेन्टिलेटर संख्या 12, भेन्टिलेटरमा बिरामी संख्या 0। सुदूरपश्चिम प्रदेश आइसियु संख्या 27, आइसियुमा बिरामी संख्या 20 जना, भेन्टिलेटर संख्या 19, भेन्टिलेटरमा बिरामी संख्या 4 जना। यो तथ्याङ्कले अहिलेलाई राहत मिले जस्तो भए पनि यसको परिणाममा नजरअन्दाज गर्न मिल्दैन।
अहिले अधिकांश सङ्क्रमितहरू होम आइसोलेसनमा भएका कारणले गर्दा पनि यो तथ्याङ्कले केही राहत दिएको हो। तर यही अवस्थालाई हामीले चेन ब्रेक गर्न सकेनौँ र समुदायमा फैलिसकेको दोस्रो लहरको कोरोनालाई हलुका रूपमा लियौँ भने यसको नतिजा दुःखद आउनेमा दुई मत छैन। सरकारले पनि लकडाउन र निषेधाज्ञा गर्ने मात्र नभएर अन्य तयारीमा भरपुर लागोस्, होइन भने भारतको दिल्लीको जस्तो अवस्था यहाँ नआउला भन्न सकिन्न। हुन त सरकार आफूले गर्नुपर्ने निर्णय स्थानीय निकाय मार्फत जिल्ला प्रशासन कार्यालयलाई सुम्पिएर पन्छिन खोजेको छ। सिसिएमसीले शहरमा 500 भन्दा बढी संक्रमणदेखि निषेधाज्ञा गर्न पाउने अधिकार जिल्ला प्रशासन कार्यालयहरूलाई दिएको छ भने ग्रामीण भेगमा 200 भन्दा बढी व्यक्ति संक्रमित भने निषेधाज्ञा लगाउन सक्ने भनी पन्छिएकै हो। यसरी हेर्ने हो भने देशका अधिकांश स्थान र जिल्लाहरूमा कोरोनाको भयावह स्थिति बनिसकेको छ। काठमाडौँ उपत्यकामा मात्रै नभएर देशभर निषेधाज्ञा र लकडाउन गर्ने सरकारी तयारी कस्तो छ त? कहाँ कहाँ गरिँदैछ निषेधाज्ञा जारी? अहिले पछिल्लो समय चाहिँ अब 200 भन्दा बढी सङ्क्रमित हुने जिल्लाहरू र 500 भन्दा बढी सक्रिय सङ्क्रमित हुने जिल्लाहरूको हकमा सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले निषेध आदेश जारी गर्न, काममा निषेध गर्ने आदेश जारी गर्न सक्ने गरीको अधिकार दिएको छ र यो अभ्यास त पुरानै अभ्यास पनि हो। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अब मान्छेको मोबिलिटीलाई कम गर्नको लागि होइन, मान्छे आवत जावत भिडभाड जन्य गतिविधिहरू नहुन् भन्ने उद्देश्यले नै यो गरिएको हो। र यसमा चाहिँ अहिले 500 भन्दा बढी सङ्क्रमित हुने स्थान र 200 भन्दा बढी सङ्क्रमित हुने स्थान भनेर क्याटेगोराइज गरेको छ, जुन पत्रिकामा आइ पनि सकेको छ। त्यसमा चाहिँ त्यस्ता ठाउँहरूमा चाहिँ अब त्यहाँको स्थानीय प्रशासन 2028 र सङ्क्रामक रोग 2020 अनुसार चाहिँ आदेश जारी गर्ने अधिकार छ। त्यो हिसाबले आदेश जारी गर्नुभएको छ र यसको मुख्य उद्देश्य भनेको यो चेन ब्रेक गर्ने नै हो होइन, यो सङ्क्रमणलाई फैलाउन दिनको लागि चेन ब्रेक गर्ने उद्देश्य हो। लामो समय लकडाउनको सामना गरे पनि सरकारले लकडाउन हटाए पनि कोरोना महामारीलाई नजरअन्दाज गर्नाले अहिले समस्या देखिएको हो। समयमा आइसोलेसन, क्वारेन्टाइन लगायतका व्यवस्थापन गर्न नसक्दा अहिले आम जनताले दुःख पाइरहेका छन्। कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय बल्ल बेडको खोजीमा जुटेको छ। मन्त्रालयले निजी अस्पताल र मेडिकल कलेजसँग सम्झौता गरेर बेड बढाउन लागेको हो। संक्रमितको निःशुल्क उपचार गराउनुपर्ने शर्तमा 200 भन्दा बढी बेड भएको अस्पताल र मेडिकल कलेजसँग मन्त्रालयले धमाधम सम्झौता गरिरहेको छ। संक्रमितलाई छुट्टै बेडको व्यवस्था गर्नुपर्ने, उपचार गरे बापत लाग्ने खर्चबारे अस्पताल र मेडिकल कलेजसँग लिखित सम्झौता नै भइरहेको छ। एउटा मेडिकल कलेजमा कम्तीमा 300 बेड हुन्छ। मन्त्रालय र अस्पताल बीच भएको सम्झौतामा कोभिड केयर युनिट सञ्चालन गर्नुपर्ने उल्लेख छ। संक्रमितको उपचार व्यवस्थापनमा लाग्ने खर्च सामान्य उपचारका लागि दैनिक 3500, मध्यमका लागि 7000 र गम्भीर उपचारका लागि 15000 रुपियाँ हरेक महिना भुक्तानी गर्ने गरी सम्झौता गरिएको छ। 15 बेडसम्मको अस्पतालसँग स्थानीय तहले 200 बेडभन्दा तल प्रदेशले सम्झौता गरेर संक्रमितको उपचार गर्ने बेडको जोहो गरिरहेको छ। यता छिमेकी मुलुक भारतबाट विभिन्न सीमा नाकाहरूबाट दैनिक हजारौंको संख्यामा नेपालीहरू भित्रिन थालेपछि झन ठूलो समस्या सिर्जना भएको छ। ती नाकाहरूमा न त उचित क्वारेन्टाइनको व्यवस्था छ, न त त्यहाँ सुरक्षा व्यवस्था नै कडा पारिएको छ। सरकारले बल्ल बल्ल नेपाली सेनासँग समन्वय गरेर कोरोना संक्रमण नियन्त्रणका लागि सीमा नाकामा होल्डिङ सेन्टर निर्माण गर्ने भएको छ। मन्त्री परिषद बैठकले सीमा नाकामा 8 ठाउँमा होल्डिङ सेन्टर निर्माण गर्न खटिसकेको छ। विदेशबाट आएका नेपालीलाई उक्त होल्डिङ सेन्टरमा राखेर कोरोना परीक्षण गरेर मात्रै घर पठाइनेछ। बाह्य तयारीको रूपमा नेपाली सेनाले विगतमा पनि नेपाल सरकारले दिएका विभिन्न जिम्मेवारीहरू पुरा गर्दै आएको हो, जसमध्येमा क्वारेन्टाइन सेन्टरको स्थापना र सुरक्षा र व्यवस्थापनमा सहयोग, आइसोलेसन सेन्टरको स्थापना, व्यवस्थापन र सुरक्षामा सहयोग, त्यसै गरिकन होल्डिङ सेन्टरको स्थापना र त्यसको सञ्चालन र सब व्यवस्थापनमा नेपाली सेनाले आफ्नो भूमिका निर्वाह गर्दै आएको हो। अहिले पनि नेपाल सरकारको पछिल्लो निर्देशन बमोजिम सीमा नाकामा 7 वटा होल्डिङ सेन्टरहरू स्थापना गर्ने निर्देशन भए बमोजिम हाम्रो फौजहरू यो सीमा नाकामा होल्डिङ सेन्टर स्थापना गर्नको लागि आफ्नो गन्तव्यतर्फ लागिसकेका छन् र मैले पाएको पछिल्लो सूचना अनुसार झापामा हामीले एउटा चाहिँ होल्डिङ सेन्टर स्थापना गर्नको लागि काम पनि सुरु गरिसकेको अवस्था छ। भनेपछि हामी त्यो भूमिका फेरि निर्वाह गर्न सुरु गरिसकेका छौँ। त्यसै गरिकन क्वारेन्टाइन सेन्टर्सहरू र आइसोलेसन सेन्टरको विषयमा पनि जिल्ला जिल्लामा रहेका डिसिसिएमसीहरूसँग समन्वय गरिकन र प्रादेशिक सरकारसँग समन्वय गरिकन आवश्यक परेको स्थानहरूमा नेपाली सेनाले त्यसको स्थापना र सञ्चालनको लागि आवश्यक पर्ने सुरक्षा व्यवस्थापनमा सहयोगहरू पनि हामी गरिरहेका छौँ।
यता सरकारले वैशाख 16 गतेदेखि उपत्यकामा एक साता लकडाउन गर्ने भनेसँगै विभिन्न जिल्लाबाट काठमाडौँ आए बसेकाहरू धमाधम घर फर्किरहेका छन्। 2 दिन घर फर्कन चाहनेले जान सक्ने भनी जिल्ला प्रशासन कार्यालयले जानकारी गराएसँगै सर्वसाधारणले उपत्यका छाडिरहेका छन्। तर यहाँ छाडिरहँदा ग्रामीण भेगको अवस्था कस्तो होला, यो भने सोचनीय विषय बनेको छ। स्वास्थ्य सुरक्षा मापदण्ड पालना नगर्नेलाई कडा निगरानी गर्ने र कारबाही गर्न सरकारले अग्रसरता नदेखाए संक्रमण दर झन बढ्ने भएकाले यसतर्फ सरकारले ध्यान दिनैपर्छ। अब स्थलमार्ग, हवाई र ठुला सहरी क्षेत्रमा प्रवेश गर्नेलाई निरन्तर निगरानी गर्न, जनस्वास्थ्यका मापदण्ड पालना गर्न तथा गराउन जरुरी छ। कोरोना भाइरस सरुवा रोग भएकाले निरन्तर देखिन पनि सक्छ। कोरोना भाइरसले विगत 1.5 वर्षको अवधिका स्वरूप परिवर्तन गरेर नेपाल लगायत विश्वका विभिन्न राष्ट्रमा पहिलो, दोस्रो, तेस्रो लहर फैलिएकाले समयमै सबै सचेत हुनु जरुरी छ। कोरोनालाई खेलाइचीका रूपमा नटेरी आफ्नो स्वास्थ्यको ख्याल आफै गर्नु नै कोरोना रोकथाम तथा नियन्त्रणको सबैभन्दा उचित विकल्प हो। निषेधाज्ञा मात्रै लगाएर कोरोना नियन्त्रण र रोकथाम हुन नसक्ने भएकाले स्वास्थ्य मापदण्ड, सीमामा चेक जाँच र स्वास्थ्य परीक्षण, स्थानीय तहमा क्वारेन्टाइन र आइसोलेसन सेन्टरहरू तत्काल बनाइनुपर्छ। यी लगायतका विषयसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। कोरोनाको दोस्रो लहर अघि नै भ्याक्सिन लगाउने काम सरकारले सुरु गरेको हो, तर पनि निकै कम मात्रामा नेपाली जनताले भ्याक्सिन लिन पाएका छन्। कोरोना महामारी नियन्त्रण तथा व्यवस्थापन गर्न अन्ततः खोप खरिद प्रक्रियालाई तीव्रता दिनैपर्छ। अपाङ्ग, दीर्घरोगी, ज्येष्ठ नागरिकलाई जतिसक्दो चाँडो खोपको व्यवस्था पनि सरकारले सँगसँगै गरेर अघि बढ्नुपर्छ। तर सरकारले भने जुन प्लान अनुसार काम गर्नुपर्थ्यो त्यो भने गर्न सकेको छैन। मन नभए पनि भन्नै पर्ने हुन्छ, अघिल्लो पटकको कोरोनाबाट पनि सरकारले केही पाठ सिक्न सकेन। नेपालमा कोरोना संक्रमितको संख्या 3 लाख नागिसकेको छ। पीसीआर र एन्टिजेन विधिबाट परीक्षण गरेका मध्ये करिब 30% संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमण दरमा उच्च वृद्धि भएपछि सरकारले काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गर्ने निर्णय गरेको छ। काठमाडौँ मात्र नभएर देशका विभिन्न शहर तथा जिल्लामा निषेधाज्ञा लगाउन थालिएको छ। सरकारले कोरोना भाइरस संक्रमितको संख्या असारसम्ममा दैनिक 11,000 पुग्ने प्रक्षेपण गरेको छ। त्यति बेलासम्म देशमा कोरोना संक्रमितको संख्या 6 लाख हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुमान छ। संक्रमित र मृतकको संख्या सरकारले गनिरहँदा संक्रमणका कारण गम्भीर बिरामी भएकालाई अस्पतालमा बेडको अभाव हुन थालेको छ। सरकारले संक्रमितको प्रक्षेपण अनुसार पूर्व तयारी नगरेको आरोप लाग्न थालेको छ। कोरोनाको पहिलो लहर आउँदा रोगबारे त्यति जानकारी पनि नभएको र त्यही अनुसार पूर्व तयारी गर्न नसकेको भनेर पन्छिएको सरकारले फेरि दोस्रो लहर आउँदा पनि कुनै प्रभावकारी तयारी गर्न सकेको छैन। पहिलो लहरको कोरोनाबाट पाठ सिकेर अहिलेको कोरोनासँग जुझ्न पर्ने बेलामा सरकारले भने त्यतातिर भन्दा पनि सत्ता जोगाउने खेलमा लाग्दा अवस्था दिनानुदिन भयावह बन्दै गएको छ। निषेधाज्ञाको अस्त्र प्रयोग गर्न थालेको सरकारले कोरोनासँग जुधिरहँदा त्यसबाट पर्ने अन्य सामाजिक आर्थिक पाटोलाई भने व्यवस्था गर्दै आएको छ। अहिले सरकारले के कसरी काम अगाडि बढाएको छ, कस्ता कार्यविधि बनाएर कोरोनालाई परास्त गर्नको लागि तयार छ त? हाम्रो मुलुक त अब अझै सानो हो। हामीले हरेक चिज ल्याउनु पर्दा भारतबाट ल्याउनु पर्छ। अनि त्यसपछिको चीन छ हाम्रो छिमेकी, त्योसँग ल्याउने कुरा हो। त्यस कारणले हाम्रो नागरिकलाई म के अनुरोध गरौँ भन्दाखेरि सरकारको भ्याएसम्म, सरकारको स्रोत र साधनले भ्याएसम्म, अहिलेसम्म आजका मितिसम्म हामीले सकेसम्म बिरामीहरूका निम्ति, सङ्क्रमितहरूका निम्ति, यो रोग लागेका व्यक्तिहरूका निम्ति हामीले सहयोग सरकारले गरेको छ, आवश्यक व्यवस्थापन गरेको छ। र जनशक्तिको कुरालाई पनि हामीले के भनेका छौँ भन्दा हाम्रा नियम कानुनहरू कस्तो
हाम्रा नियम कानुनहरू छन् भन्दाखेरि गर्न खोज्दा तत्कालका निम्ति गर्न नसकिने हातखुट्टा बाँधेर सरकारका मान्छेहरू राखेका हाम्रा नियम कानुन छन्। त्यसको विषयमा त फेरि अर्को कुनै ठाउँमा छलफल बहस गर्नु पर्यो, गरौँला। तर अहिले यस्ता नियम कानुनले आम रूपमा नागरिकको जीवनलाई जोगाउनु पर्ने यो परिस्थितिमा त्यस्ता कानुनहरू बाधक नमानिकन, त्यस्ता कानुनहरूलाई तोडेर पनि नागरिकको जीवन बचाउने कुरा प्रमुख कुरा हो। र यस्ता कुराहरू तल्लो तहमा चाहे त्यो प्रदेश स्तरीय अस्पतालको कुरा होस्, चाहे हाम्रो आबद्ध भएका सङ्घ मार्फत आबद्ध भएका अस्पतालको कुरा होस्, चाहे स्थानीय तहसँग जोडिएका अस्पतालको कुरा हो, हामीहरूले तपाईँहरूले कुनै कुराको प्रभाव नगरिकन एउटा मात्रै अभियान के हो भन्दा आम रूपमा नागरिकहरूको जीवन बचाउने कुरा, सकेसम्म पहिलो कुरा रोग लाग्न नदिने कुरा अथवा सङ्क्रमितबाट हुन बचाउने कुरालाई पहिलो ध्यान दिउँ। अब सङ्क्रमित भइहाल्नुभयो भने आवश्यक सबै कुराको औषधि मूल्यदेखि सबै कुराको जो गरेर ज्यानलाई बचाउने कुरा गरौँ भनेर सरकारले, हामीले तिनै तहको सरकारलाई र आफ्ना स्वास्थ्यका सङ्गठनहरूलाई हामीले निर्देशन गरेका छौँ। यता लिक्विड अक्सिजन लगायतका स्वास्थ्य सामग्रीको आपूर्तिमा लगाएको रोक हटाउन आग्रह गर्दै नेपालले भारतलाई कूटनीतिक नोट भने पठाएको छ। परराष्ट्र मन्त्रालयका अनुसार कूटनीतिक च्यानलबाट स्वास्थ्य सामग्री आपूर्तिको लागि नेपालले भारतसँग पहल गरिरहेको छ। भारतले स्वास्थ्य सामग्री आपूर्ति गर्न सकारात्मक जवाफ दिएको र चाँडै आपूर्ति सुचारू हुने कुरामा आशावादी रहेको समेत परराष्ट्र मन्त्रालयले जनाएको छ। अक्सिजन सिलिन्डर लगायतका सामग्रीको घरेलु खपत पछिल्लो समय बढिरहेको बताउँदै भारतले ती सामग्री आपूर्तिमा अहिले रोक लगाएको छ। सरकारले विभिन्न तौरबाट आफ्नो पहल अगाडि बढाए पनि त्यो भने पर्याप्त देखिएको छैन। नेपालगञ्जमा बेड अभाव सिमानाकामा भएको लापरवाहीलाई सरकारले अझैसम्म पनि तदारुकता देखाउँदै समाधान गर्न सकेको छैन। अझै अहिले सिमानाकामा केही कडाई गरिए जस्तो गरिएको छ, तर यदि त्यहाँ परीक्षण गर्दा कोरोना देखियो भने उनीहरूले पानी पनि नपाएको अवस्था छ। यता विभिन्न ल्याबहरूले पिसिआर शुल्कमा आफू खुसी मूल्य लिने सिन्डिकेट कायम गर्ने गरेका थिए। यद्यपि अहिले भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पिसिआर परीक्षण बापत तोकिएभन्दा बढी शुल्क लिने ल्याबलाई परीक्षणको सूचीबाट हटाउने चेतावनी दिएको छ। मन्त्रालयले मङ्गलबार सूचना जारी गर्दै सरकारी प्रयोगशालालाई 1000 र निजी प्रयोगशालामा 2000 रुपियाँ भन्दा बढी शुल्क नलिन आग्रह गरेको हो। केही प्रयोगशालाले सङ्क्रमण रोकथामका नाममा थप शुल्क लिएको भन्ने गुनासो आएपछि मन्त्रालयले बढी शुल्क नलिन आग्रह गरेको हो। त्यस्तै स्वास्थ्य सामग्रीको खरिद लगायतका विषयमा भने सरकारले अझै पनि उदासीनता देखाइरहेको छ। समय छौन्जेल चुपचाप बसेको सरकारले कोरोना भाइरसको दोस्रो लहर सुरु भएपछि बल्ल स्वास्थ्य सामग्री खरिद गर्न सार्वजनिक बोलपत्र प्रकाशित गरेको छ। दैनिक कोरोना संक्रमण भत्ते बढ्दा परीक्षणको दायरा बढाउनु पर्नेमा सरकार भने बल्ल तल्ल बोलपत्र प्रकाशित गरिरहेको छ। मङ्गलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक बोलपत्र गर्दै अस्पतालका लागि आवश्यक मोड्युलर अपरेसन थिएटर र ओआर कम्प्लेक्स सहित डाक्टरका लागि आवश्यक उपकरणहरूको खरिद सूचना निकालेको छ। पूर्ण प्याकेजमा खरिद आह्वान गरेको मन्त्रालयले प्रस्तावित स्वास्थ्य सामग्रीहरूमा ओआरएस टिम, ओटी इक्विपमेन्ट, ओटी कम्प्लेक्स र डिसमेन्टलिङ एन्ड सिभिल वर्क्स खरिदका लागि बोलपत्र गरेको हो। वैशाख 14 गते पहिलोपटक सार्वजनिक बोलपत्र आह्वान गरेको मन्त्रालयले ढिला गरी जेठ 13 गतेभित्र खरिद प्रस्ताव पेश गरिसक्नुपर्ने बताएको छ, जसका लागि 500 रुपियाँको दरखास्त शुल्क सहित 24 लाख रुपियाँ बैंक जमानत समेत राख्नुपर्ने जनाएको छ। त्यसो त गत फागुन 21 गते नै राष्ट्रिय विधि विज्ञान प्रयोगशालाले सार्वजनिक बोलपत्र मार्फत कोभिड-19 को परीक्षण किट्स, पिसिआर मेसिन सहितको अन्य किट्स खरिदको बोलपत्र आह्वान गरेकोमा उक्त बोलपत्रको खरिदकर्ता समेत मङ्गलबार मात्रै छनौट गरिएको छ। प्याकेजमा पिसिआर मेसिन, डिएनए प्रोफाइलिङ किट्स एन्ड एसेसरिज, डिएनए किट्स, केमिकल रिएजेन्ट एन्ड एसेसरिजका खरिदका लागि भएको सार्वजनिक बोलकबुलमा भर्खर मात्र 3वटा कम्पनी छनौट भएका छन्। उता प्रदेशतर्फ पनि स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र बागमती प्रदेशले गत माघ 28 र फागुन 2 गते नै सार्वजनिक बोलपत्र मार्फत स्वास्थ्य सामग्री खरिद बोलपत्र गरेकोमा मङ्गलबार मात्र खरिदकर्ता छनौट गरेको छ। यसले कोभिड-19 को संक्रमणले मुलुक नराम्रोसँग प्रभावित हुँदा समेत अत्यावश्यक स्वास्थ्य सामग्री खरिद हुने अवस्था देखिँदैन। विगतमा स्वास्थ्य सामग्री खरिदमा अनियमितता गरेको आरोप लाग्दा अहिले भने भर्खरै बोलपत्र आह्वान गरेर कहिले सामान खरिद होला र कोरोना नियन्त्रणमा सहयोग पुग्ला भन्ने प्रश्न चौतरी भएको छ। दर्शकवृन्द, संक्रमित बढेसँगै अब अस्पताल भर्ना हुने बिरामीको संख्या तीव्र गतिमा बढ्न थालेकाले सरकारले तत्काल देशैभर कोभिड अस्पताल तोक्न जरुरी छ। कोरोना संक्रमणको पहिलो लहरबाट पाठ सिकेर कोरोना परीक्षण, आइसोलेसन, उपचारको बन्दोबस्तमा बेलैमा सरकारले
तयारी नगर्नुले नै अहिलेको परिस्थितिमा हामी आइपुगेका छौँ। सीमा नाकामा कडाई नहुनु र भारतबाट आएका सङ्क्रमित भन्दा पनि समुदायमा पहिलेदेखि नै रहेको सङ्क्रमणले गति लिइरहेकाले पनि बालबालिका, दीर्घरोगी, वृद्ध बढी प्रभावित भएका छन्। यसका लागि पर्याप्त परीक्षण र कन्ट्याक्ट ट्रेसिङ र जनस्वास्थ्य मापदण्डमा जोड दिनुपर्ने हुन्छ। सङ्क्रमित भएर अस्पताल भर्ना हुने बिरामी 90% भन्दा बढीलाई अक्सिजन आवश्यकता परेको छ। नेपालमा बालबालिका, युवा, वृद्धदेखि लिएर दीर्घरोगी लगायतका सबै उमेर समूहमा सङ्क्रमण देखिएकाले गम्भीर स्थिति सिर्जना भएको छ। कोरोना सङ्क्रमणको दोस्रो लहर तीव्र गतिमा फैलिएकाले अक्सिजनको अभाव हुन नदिन सरकारले पहल गर्नैपर्छ। कोरोना परीक्षण, उपचार, नियन्त्रण र स्वास्थ्य पूर्वाधार विकासमा अथवा नियन्त्रणमा, निगरानी तथा अनुगमनमा सरकार उदासीन बन्दा सङ्क्रमणको दर बढेकोले त्यसतर्फ सरकारको ध्यान जान जरुरी छ। साथै सीमा नाकामा कडाई गरेर आन्तरिक तथा बाह्य हवाई उडान पनि रोक्नुपर्ने अवस्था आउन सक्ने भएकाले सरकारले त्यसतर्फ पनि ध्यान दिन जरुरी छ। हवस् त, आजलाई फोकस न्युज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।